त्यो वा पानी पनि पिउनु पर्छ वाउ Waktu hari kursanya ini. पछि खानु पर्ने रहेछ पानी पछि पिउनु हुँदो रहेछ नमस्ते सबैजनालाई मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ आज चाहिँ हामीले चाहिँ हामी दिदी बहिनीले चाहिँ पानीपुरी च्यालेन्ज लिएर आएका छौं हामीसँग यहाँ कतिवटा छ 21वटा छ हामी दुईजनाको अनि हामी सबै रेडी बनाएर लिएर आएका छौं हैन यो चाहिँ पानी जसले जो हार्छ नि कसै हेरेर डल्ले खुर्सानी चाहिँ ल्याउन यो त डल्ले पिरो कसरी खान्न यो डल्ले खुर्सानी यो डल्ले खुर्सानी तर सानो हेर्दा सानो छ पिरो चाहिँ फेरि त्यही भएर हामीले पानी यसमा छ खुर्सानीको लागि पनि खान पर्छ यहाँ 21 वटा छ पानीपुरी सब रेडी छ अब हामी चाहिँ जसले फर्स्ट खान्छ जो हार्छ उ चाहिँ उलाई चाहिँ त्यो डल्ले खुर्सानी खाने है ल फाल्न पाइन्न है डल्ले खुर्सानी फाल्न पाइन्न ल अब खान सुरु है 1 2 3 गो Nah, tôi hỏi Ada piru wah. Pan piru important. खाना मिठो भयो नि आज के लाने त मुहार से चार गो मुंह गाल दे और करा
मसिलो लाग्यो झल मान्ने होला रोइसँग लाग्यो कि I'm winner. डल्ले खुर्सानी खाने पालो हजुरको करम चलाइदियो अब त्यतिकै निल्न पाइन्छ त्यतिकै निल्न पाइन्छ के निल्न कहाँ पाएन एकदम देखाएर पुरै प्रत्यक्ष देखाएर करम चलाउनुपर्छ अन्त आफ्नो नामै भन्दा बिर्सौँ नि त पहिलो दिन लास्टमा दिन्छौँ है हामी सुरुमा दिन बिर्सेछौँ के पानी नखाने कस्तो गर जसै हार्यो क्या अब छोडिदियो के भयो त्यो खुर्सानी खाइदियो भइहाल्छ खुर्सानी खाने पालो देखाएर पुरा देखाएर खुर्सानी है एकदम पिरो छ हेर्दा सानो छ तर डेन्जर पिरो छ देखाएर खायो त देखाएर पुरा प्रत्यक्ष रूपमा ततानिर न पछि खान पर्ने रहेछ पानी कहाँ उयो हारेको मान्छेको नाम भन्छ बाबा हामी सुरुमा भन्नु मेरो नाम नम्रता गौतम म चाहिँ रूपा गौतम तिवारी है म चाहिँ लुजर उ चाहिँ होइन म चाहिँ फर्स्ट खुर्सानी खायो हजुरहरूलाई हामीले बनाएको च्यालेन्ज कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला मन परेमा मेरो च्यानललाई सब्सक्राइब पनि गर्दा नभुल्नु होला है पछि पिरो हुँदो रहेछ ल रूपा च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब है ओके बाई बाई